हेलो गाइज, वेलकम बैक टू माई च्यानल। आज ग्यास रिपेयरिङ आएको छ। यसलाई कालो कालो बोलिरहेछ। यसलाई सफा गरेर निलो बोल्ने बनाउनु भन्नुभएको छ। सो अब लेट्स चाहिँ हेरौँ। ल अहिले हामीले ग्यास चुलोलाई सबै निकालेर खोलिसकेको छौँ, हेर्न सक्नुहुन्छ। अब यसको गर्नुपर्छ। त्यसपछि यहाँबाट निकालेर यो नट निकालेपछि हामीले यसको स्प्रिङलाई पनि निकालिन्छ। अनि ल हेर्न सक्नुहुन्छ, यस्तो यो फोहोरो हुन्छ। फोहोरो कारणले गर्दा यसमा कालो बोल्ने समस्या हुन्छ। सो फाइनल्ली हाम्रो ग्यास चुलो रिपेयरिङ भइसक्यो। अब हामी तपाईहरुलाई ग्यास चुलो बालेर देखाउँछौँ कस्तो बोल्छ। ल हेर्नुस् गाइस, कति राम्रो बोल्यो, नयाँमा जस्तै है। तपाईहरुले पनि सर्भिसिङ गर्नु पर्यो, सम्पर्क गर्नु होला।